नारायणेन स्वयं व्यासेन ग्रथिता पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनीं मातुमनुसन्धामि भगवद्गीते भवद्दिवेशिनीं नमस्तुते व्यासविशालबुद्धे फुल्लारविन्दयतपत्रनेत्र येन त्वया भारत तैलपूर्ण प्रज्वालितो ज्ञानमयः प्रदीपः प्रपन्नपारिजाताय स्तोत्रवेत्रैकपाणाय ज्ञानमुद्राय कृष्णाय गीतामृतद्वये नमः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। अब यो श्रीमद् भगवद गीता 6औं अध्याय 6औं अध्याय ध्यान योग। ध्यान योग को 6औं अध्याय ध्यान योग अंतस्करण को शुद्धि नभइकन परमार्थ वस्तु बुझ्दैन। परमार्थ वस्तुलाई अज्ञानले छोपेको छ। अज्ञान जीवसँग छ। अज्ञानबाट जीवको जन्म हुन्छ, पैदा हुन्छ। चेतन आत्मामा अज्ञान रहेको छ र चेतनलाई नै छोपी छ। तर अज्ञानको आश्रय र विषय चेतन हो। आश्रय भनेको चेतनमै बसेर चेतनलाई नै छोपिन्छ। त्यसो हुनाले विषय भनेको छोप्नु, देखिनु, अज्ञानले विषय गर्नु। आत्मालाई अज्ञानले विषय गरेर ढाकेको छ, त्यही भएर आत्मा देखिएको छैन। अब जसले योगद्वारा निष्काम कर्मद्वारा चित्त शुद्धि भइसकेर ध्यानद्वारा चित्त शुद्ध भइसकेपछि अविद्या माथि विजय प्राप्त गर्न सक्छ। त्यो साधन बन्नछ। साधन भनेको अधिकार, योग्यता पुग्नु हो। योग्यता नपुगिकन अब अविद्या नाच्दैन। त्यहाँ विधि पछि जसरी आगो बलेपछि अन्धकार नाश गर्दछ, आगो बल्नलाई पनि सबै कुरा त्यहाँ विधि पुगेर आगो जल्नु प्रकट भएपछि मात्रै अन्धकार नाश भए गरी ज्ञान प्रकट हुनलाई त्यहाँ ज्ञान त्यसै सहायक साधन चाहिए। त्यसोलाई के चित्त शुद्ध चाहियो। चित्त शुद्ध हुनलाई चाहिँ नि ध्यान चाहियो। एक स्थिर हुनु पर्यो। एक अब विक्षिप्त चित्त चित्त रजोगुण तमोगुण युक्त चित्त मा ध्यान हुन सम्भव छैन। त्यसो भएको हुनाले जब उसले भित्रबाट चाहिँ नि चित्त भित्र अन्तःशरीरमा सत्वगुणको उदय हुन्छ। सत्वगुणको उदय भइसकेपछि अनि उसले समता, सबैमा समता भाव, सबैमा समदृष्टिको अनुभव गर्दै जान्छ। बन्धुरात्मा मनस्तस्य येनात्मैवात्मनः जितः अनात्मनस्तु शत्रुते वर्तेतात्मैव शत्रुवत्। गीता 6 अध्याय 6औं श्लोक। जसले आफ्नो इन्द्रियलाई मनलाई जितेको छ अथवा आत्मा भनेको अन्तःकरणमाथि विजय प्राप्त गरेको छ, आफ्नो अधीनमा छ भनेदेखि त्यसो हुनाले त्यो जितिएको मन त्यसको लागि त्यो मित्र हुन्छ। आफ्नै इन्द्रिय मन उसको लागि मित्र हुन्छ। जसले आफ्नो अधीनमा गर्यो, अधीनमा परेका इन्द्रिय र मनले त्यसलाई मित्रवत काम गर्छन्, त्यसलाई माथि उठाउँदछन्। त्यसो हुनाले उसको मन, उसको अन्तःकरण नै उसको मित्र हो। बाहिरको शत्रु मित्रसँग कुनै मतलब छैन। ती त्यति दुःखदायी होइनन्। त्यसको मुख्य शत्रु त्यसको भित्रै बसेको छ। जसको मन आफ्नो अधीनमा छ, सत्वगुण छ, ध्यानमा थिच्छ भने त्यसैको त्यो मन, त्यसको अन्तःकरण त्यसको मित्र हो। त्यसलाई कल्याणमा लगायो, त्यसको उद्धार हुन्छ। अनात्मनस्तु शत्रुते वर्तेतात्मैव शत्रुवत्। जसको मनमा रजोगुण तमोगुण भएको छ उसले जित्यो र इन्द्रियको अधीनमा छ, मनको अधीनमा छ भने त्यो इन्द्रिय मनको अधीनमा छ भने अधीनमा परेको आत्मा चाहिँ शत्रु हो। इन्द्रियले जता जाउँ भन्यो त्यतै मान्छे प्रवृत्त हुन्छ र त्यसको नाश हुन्छ।
उसले त जहाँ पनि चाहिँदो ठाउँमा जहाँ हुन्छ नचाहिँदो ठाउँमा त्यस विवेक हुँदैन। बाहिरी शत्रु मित्र होइनन्, जसको इन्द्रिय मन राम्रो मार्गमा संयमी छ त्यसको इन्द्रियले त्यसको अन्तःकरण त्यसको रक्षा गर्छ। जो असंयमी मानिस छ त्यसको अन्तःकरण त्यसका मनहरू त्यसका शत्रु हुन्। त्यो शत्रु हुन्छ ऊ नासियो, उसले थाहा भयो। नासिसकेपछि मात्रै थाहा हुन्छ। पहिला त रमाइलो भन्दछ, ल राम्रो भयो, कसैमा उसले राम्रो भयो भन्न थाल्छ। तर त्यो चाहिँ नि बाहिर राम्रो देखिए पनि भित्र अनर्थकारी हो, त्यसलाई नाश गर्नु। त्यसो हुनाले हे अर्जुन, अब 7औं नम्बरको शिलामा 6औं नम्बरको शिलामा जसले अन्त मन जित्ने मान्छेको त्यो मन त्यसको मित्र हो, जसले मन जितेन त्यो मन त्यसको शत्रु हो, त्यसलाई नास्यो, त्यसैलाई नास्दछ भन्ने अर्थ भइसकेपछि 7औं नम्बरको श्लोकमा जितात्मना प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण सुख दुखेषु तथा मानापमानयो। जसो अन्तःकरण शुद्ध भइसकेको छ, जो ध्यान योगमा स्थित भइसकेको छ भने सक्षम छ, जसको सारा अन्तःकरणका वृत्तिहरू चाहिँ नि अन्तर्मुखी भइसकेका छन्, आत्माभिमुख भइसकेको छ। बाहिर दृश्य प्रपञ्चपट्टि चाहिँ नि दृश्य प्रपञ्च चाहिँ कल्पित हो। यो सारा चाहिँ नि अज्ञानबाट पैदा भएको सारा जगतलाई चाहिँ सब्रमत जसले ठानिसक्यो भने बाहिरी वस्तु मिथ्या बुझिसकेपछि मिथ्या वस्तुमा मन जा भन्दा नि जाँदैन। बाहिरको वस्तु सत्य सम्झेल सत्य छ, बाहिरको संसारलाई सत्य मानिन्जेल मुखले जति झुटो भने पनि त्यो पदार्थलाई सत्य मनले सत्य मानिराखेका हुँदैन, मनले संसार पत्याउँदछ। अब त्यसो हुनाले भित्र निश्चय गरेर उसले चाहिँ नि जब मनले नै संसार यो मिथ्यत्व यो चाहिँ अज्ञानमा कल्पित रहेछ, सारा प्रपञ्च चाहिँ कल्पित रहेछ, सब्रवत झुटो रहेछ, जम्मै विकारी वस्तु रहेछ नि, शाश्वत वस्तु संसारमा देखिँदा मात्रै छन्, हुनुमा छैनन्। देखिएको वस्तु हुनुमा छैन, यी सबै विकार जम्मा भएर देखिएको रहेछ। कुनै वस्तु पनि संसारका स्थिर छैनन्। जति सबै वस्तु अस्थिर छन्, अनित्य छन् भन्ने जानिसक्यो भने त्यसले मनलाई जित्यो। मन बाहिर संसारमा गएर आफ्नो आत्मामै भित्र उसले अन्तरात्माभित्र ब्रह्मभित्र आफ्नै आत्म सुखमा ऊ जाने प्रवेश गर्यो, चित्त प्रशान्त भयो। अब परमात्मामा समाहित भयो। जितात्मना प्रशान्त छ, जसले मनलाई जितेको छ, अन्तःकरण जितेको छ, प्रशान्त छ, शान्त अत्यन्त रजतमूलले रहित, जसो परमात्मामा जसो अन्तःकरण समाहित भइसकेको छ भने त्यस्तो महापुरुषहरू शीतोष्ण सुख दुःख, शीत चिसो, उष्ण गर्मी तातो, सुख दुःख विषयको सुख विषयबाट दुःखमा समान दृष्टि हुन्छ। दुःख खोज्दै हिँड्ने होइन, व्यवहारमा कहिले गरिरहँदा दुःख हुन्छ, कहिले सुख हुन्छ। दुःख सुख चाहिँ अन्तःकरणको धर्म हो, अन्तःकरणमा देखिने हो। यसो जेसुकै गर्नु परमात्माबाट पृथक रहेर कुनै पनि एकछिन पनि शान्ति बस्न सक्दैन। त्यसो हुनाले अब जब मेरो परमात्मासँग वियोग भएको रहन्छ, परमात्मालाई र मलाई वियोग गरेर छुट्याउने बीचमा घेरा हाल्ने चाहिँ अज्ञान रहेछ। अज्ञान खडा भएर जीव र ईश्वर बीचको विभेद अज्ञानले गरेर आएको रहेछ। वास्तवमा बन्धन साँचो होइन रहेछ। बन्धन भन्ने वस्तु अज्ञान मात्रै रहेछ, अरू वस्तु बन्धन छैन। अज्ञान भनेको केवल नबुझ्नु हो, त्यति रहेछ। म प्रकाश स्वरूप आत्मा रहेछु, सारा प्रपञ्च चाहिँ मैमा आरोपित रहेछ भन्ने बुझिसकेपछि त्यस्ता मानिसहरूले शीत र उष्णमा पनि समान हुन्छन्, विचलित हुँदैनन्। सुख र दुःखमा पनि बराबर हुन्छ। सुख पाउँदा चाहिँ मातिँदैन, ज्यादै हर्ष नि हुँदैन। कहिलेकाहीँ केही उसले अनुकूल वस्तु आउँदा हर्ष पनि हुँदैन, केही बिग्रियो भने त्यति हानि उसको मनमा विक्षेप पैदा गर्दैन। मान र अपमानमा पनि उसको दृष्टि समान हुन्छ। किन मान र अपमानमा चाहिँ मान र अपमान खाने मान्छे अहङ्कार हो। त्यो मान र अपमान खाने मान्छे चाहिँ नि अहङ्कार हो। आफू आत्मा चाहिँ नि त्यो मान अपमान भित्रको होइन, त्यसको प्रकाशक साक्षी चेतन। जस्तै
अब भगवान श्री कृष्णको जन्मोत्सव मनाउँदाखेरि उसमा रथ यात्रा गराउँदाखेरि भगवानको कृष्णको मूर्तिलाई एउटा गधाको डडलामा राखियो। गधाको डडलामा राखियो अनि चाहिँ अब त्यहाँबाट यात्रा गर्नु अब मन्दिरमा स्थापना गर्न लानु पर्यो। बाटामा सारा मान्छे कृष्णको दर्शन गरेर उभिए। गधाका डडलामाथि कृष्णको मूर्ति छ अनि गधाभन्दा अगाडिपट्टि अनि कृष्णलाई चाहिँ मूर्तिलाई सारा मान्छेले प्रणाम गर्न थाले। प्रणाम गर्दा गर्दै त्यो गधालाई त मेरो डडलामाथि कृष्णको मूर्ति राखे भन्ने थाहा छैन। अनि सारा नमस्कार गर्छन्, गधापट्टिबाट उभिएर नमस्कार गर्छन्, पूजा गर्छन्, कृष्ण अक्षता चढाउँछन्, फुल बर्साउँछन्, ढोग दिन्छन्। अनि गधाकोलाई यसो भन्न चाहिँ गधाले आहा यत्रा मान्छेले मलाई जहिले नै लागेको थियो, आज यसरी किन पूजा गरे हो, मलाई किन नमस्कार भन्दा त्यो मख मान्ने मलाई बेसरी मान गरे भनेर गधाले चाहिँ नि आफूले मान गरे हौ भन्ठान्दै त्यो हाम्रा शरीरभित्र पनि गधा जस्तो अहङ्कार छ। अहङ्कारमाथि चाहिँ नि चेतन, साक्षी चेतन छ। त्यो साक्षी चेतनले चाहिँ कसैले नमस्कार गर्दा नि केही असर छैन, नगर्दा नि केही असर। त्यो साक्षी चेतन आफू वास्तविक आफू भन्ने वस्तु त्यो प्रकाशक मात्र हो। त्यसलाई मान अवमान त्यो साक्षीलाई चाहिँदैन, त्यो केवल प्रकाश मात्रै हो। अनि त्यो मान अवमान खाने, सुख दुःख खाने मान्छे चाहिँ त्यो अहङ्कार हो। साक्षीका आडमा चाहिने अहङ्कारले फाइदा उठाइदिन्छ र त्यो कसैले नमस्कार त अहङ्कारले मैला गरे हौ भन्ठान्छ, कसैले निन्दा गरे त्यसले मैलै भने हो भन्ठान्छ। त्यो भन्ठान्ने जति जम्मै त्यो अहङ्कार हो, अहङ्कार ऊ होइन। त्यसै हुनाले त्यसले साक्षी आत्मालाई म हुँ भन्न जाने मान्छेले अहङ्कारले नमस्कार गर्दा निन्दा गर्दा ऊ रिसाउनु पर्ने गाँठ छैन। यो त म होइन रहेछ, यो अहङ्कारलाई गरेको छ। मान्छेले गाली गरे नमस्कार नि मलाई होइन रहेछ भन्ने परेपछि त्यो त्यसबाट पृथक रहेको हुनाले त्यो द्रष्टा चाहिँ पृथक बसेको हुनाले त्यो शीतोष्ण सुख दुःख मानवमान यो चाहिँ ममा होइन, यो मेरा अगाडिपट्टि अहङ्कार बसेको छ। सबै त्यसले फाइदा उठाउँदो रहेछ। मेरा आडमा उसले खाएको रहेछ फाइदा जति। नमस्कार गर्दा फ्याट्ट खुसी भयो भने त्यो अहङ्कार हो। कसैले निन्दा गर्दा च्यात्त चित्त दुःख भने त्यो अहङ्कार हो, त्यो आत्मा होइन। त्यो आत्मा होइन। त्यो हे अर्जुन यस्तो स्थिति छ भने अब तल 8औं नम्बरको श्लोकमा गइसकेपछि ज्ञान विज्ञान तृप्तात्मा कुटस्थ विजितेन्द्रिय युक्त इच्युत योगी समलोष्टास्म काञ्चन। जब त्यसरी जब थूल सूक्ष्म कारण यो तीनैवटा शरीरको प्रकाशक अधिष्ठान वस्तु म रहेछु, भाव अभावको ज्ञान द्रष्टा मै रहेछु, सबै ममा कल्पित रहेछन्। म त कुटस्थ आत्मा रहेछु। कुटस्थ कुटस्थ भनेको कुटमा बसेको त्यो भनेको घटाकाश। कुटस्थ भनेको निर्विकार हो। कुटस्थ भनेको अब चाहिँ नि कुटस्थ भनेको निर्विकार वस्तु बसेको जुन आत्मा हो। कुटस्थमा जन्म मृत्यु हुँदैन, आवासमा मात्रै जन्म मृत्यु हुन्छ। कुटस्थ र आवास तत्त्व बुझेको चिदावासको जन्म मृत्यु हुन्छ, कुटस्थको जन्म मृत्यु हुँदैन। त्यो कुटस्थ चाहिँ ज्ञान विज्ञान कुटस्थ आत्मा चैतन्य वस्तु आफू बनिसके मान्छे ज्ञान र विज्ञान घन भनेको छ वेदलाई त आत्मामा विज्ञान घन रूपमा हुन्छ र जीवको चेतना अंशमा भेद छैन। कुटस्थ र ईश्वर कुटस्थ आत्मा र ब्रह्ममा भेद छैन। घटाकाश हो कुटस्थ भनेको, महाकाश ब्रह्म आकाश हो, मठ आकाश ईश्वर आकाश भयो। त्यस हुनाले एउटै आकाशका चार भेद, घटाकाश, जलाकाश, मेघाकाश र महाकाश। अब घटाकाश भनेको कुटस्थ आत्मा हो। जला त्यो घटभित्र हालेको पानीमा देखेको प्रतिबिम्ब अर्को आकाश छ, त्यो जलाकाश हो। त्यो चाहिँ नि चिदाभास हो। चिदाभास चाहिँ जलाकाश हो। त्यो मिथ्या जीवात्मा चाहिँ जलाकाश हो। त्यो प्रतिबिम्ब मात्र हो। वास्तवमा जीवको सच्चा चैतन्य नै हो। अज्ञानले गर्दा मात्रै भुलिएर जीव बनेको। त्यो चाहिँ नि घटाकाश कुटस्थ आत्मा,
जलाकाश जीवाजमा चिदावास अनि मेघ आकाश आकाशको मेघमा पानी हुन्छ त्यो पानीमा परेको प्रतिबिम्ब आकाशको प्रतिबिम्ब चाहिँ मेघ आकाश त्यसो भने माया उपाधि ईश्वर चाहिँ नि मेघ आकाश हो मेघ आकाश भनेको मायामा परेको प्रतिबिम्ब ज्ञान भनेको वृत्तिमा प्रवेश गरेको अखानाकार बुद्धि वृत्तिमा परेको विशेष चेतनको अंश विशेष चेतन त्यसलाई ज्ञान भनिन्छ त्यो ज्ञानले नै अविद्यालाई नष्ट गर्दछ वृत्ति उपहित चेतनमा परेको प्रतिबिम्ब चाहिँ ब्रह्म ज्ञान हो अब त्यो चाहिँ नि आत्मा चाहिँ ज्ञान होइन ज्ञान रूप हो ज्ञान रूप हो त्यसो हुनाले सत्यम ज्ञानम अनन्तम ब्रह्म ती विशेषण मात्रै हुन् ज्ञान कुनै विशेषण पनि ब्रह्ममा छैन कुनै शब्द ब्रह्ममाथि प्रयोग हुँदैन परमात्मामा कुनै शब्द प्रवेश गर्न सक्दैन अभाग मनस गोचर मन र बुद्धि वाणीसम्म त्यहाँ पुग्न सक्दैन फर्केर आउँछन् भनेपछि अब कुनै पनि शब्द ब्रह्म तत्त्व कुनै पनि वाच्यभित्र पर्दैन त लक्षणबाट मात्रै बुझिने परमात्मा त्यो चाहिँ त्यसलाई भनिन्छ विज्ञान भनेको लक्षण बुझेको ज्ञानबाट लक्षण बुझिसकेपछि उसले म ब्रह्म स्वरूप रहेछु भनेर बुझेपछि त्यो कुटस्थ भयो कुटस्थ आत्मालाई बुझ्यो त्यसो इन्द्रियमाथि विजय प्राप्त गर्यो विजेतेन्द्रिय त्यति भइसकेपछि के भयो त ब्रह्मैमा रह्यो गर्नु परेन जस्तै हामीले जबरजस्ती योगद्वारा चित्तवृत्ति गरेर चाहिँ स्पिरिङ थिचेको थिचन्जेल सानो हुन्छ जब हात फुत्त सक्ने बित्तिकै उछिटेर त्यो स्पिरिङ उछिटेर कहाँ पो पुग्छ नबुझिकन गरे यो चाहिँ नि स्पिरिङ थिचे जस्तो हो थिचिन्जेल छैन हात छोड्ने बित्तिकै पहिलाभन्दा बढी उछिटेर कहाँ पो पुग्छ जबरजस्ती मनलाई रोकेको चाहिँ नि त्यो योगी हुन सक्दैन त्यसलाई युक्त भनेन सुन र डल्लोमा भेद नगर्ने जब ब्रह्म दृष्टि भइसकेपछि उसैलाई सुन र माटाको डल्लो बराबर हो उसको दृष्टिमा दुईटै दृश्य हुन् त्यो सब नामको एक करोड सम्पत्ति हुनु हिराको डल्लो सुनको डल्लो फलामको डल्लोमा त्यो फलामको डल्लो बिउ जाँदाखेरि कुनै पनि काम भएको हुनाले त्यहाँदेखिको फलामको डल्लो र सुनको डल्लो जसरी बिउ जाँदाखेरि ती दुईटै डल्ला काममा लाग्ने होइनन् त्यसरी ब्रह्मज्ञानीलाई यो जगतमा देखिएको सुन र माटाको डल्लो बराबर हो त्यसो हुनाले त्यो चाहिँ ब्रह्मतत्त्वमा त्यो युक्त योगी युन्जाने योगी होइन युक्त योगी बिना एउटा मालो सिद्धिमा पुगिसकेका पुरुष उसको लागि चाहिँ समलो टासमा कान्छन् इन्द्रिय अपाणी पादो मनस्व जगी जसका अब हात खुट्टा इन्द्रिय केही पनि छैन अब आँखाको आँखा हो कानको कान हो जिब्राको जिब्रो हो नाकको नाक हो त्यो त अतीन्द्रिय वस्तु हो हातमा त ऊ कान नभए नि सुन्छ आँखा नभए नि देख्छ नाक नभए नि सुन्छ जिब्रो नभए नि उसले रसको अनुभव गर्छ हात नभए पनि लिनेदुने गर्छ खुट्टा नभए पनि हेर्छ त्यो ऊ त अपाणी पार्छ हात र गोडा केही पनि छैन तर ऊ जति ऊ हिँड्छ पनि हिँड्दैन तलै जति तन्नै जति यो वेदको आज्ञा त्यो हिँड्छ पनि हिँड्दैन पनि हिँड्छ मान्यो भने मनले हिँड्छ मान्यो भने उसले जुन ठाउँमा सम्झ्यो त्यो मन पुग्नुभन्दा अगाडि परमात्मा गएर बसिसकेको हुन्छ अनि पुग्या भएन हिँड्या भने त्यही हो यो ठाउँमा ब्रह्म छ भनेर मनले चिन्तन गरेर अमेरिकामा सम्झ्यो अस्ट्रेलियामा ब्रह्म छ भनेर मनले सम्झ्यो भने मन पुग्नुभन्दा अगाडि ऊ गएर बसिसकेको हुन्छ भनेपछि कति त्यस्तो मान्छेको कस्तो लक्षण त्यो लक्षण अब त्यो सिद्ध युक्त योगीको लक्षण के हो त्यो 9 नम्बरको श्लोकमा छ यहाँ पदहरू छन् याद गर्ने यसमा चाहिँ नि याद गर्ने किताब हेरेर सुरिन मित्रार्युदासीन मध्यस्थ द्वेष बन्धुषु साधु सबै च पापेषु समबुद्धि विशिष्यते पहिला सुरित 1 मित्र 2 अरि 3 उदासीन 4 मध्यस्थ 5 द्वेषी 6 अबन्धुषु देशी र बन्धुहरू
शत्रु र मित्र, बन्धु बन्धुहरू र साधु र अनि पापी, यति थरीका मान्छे हुन्छन् जम्मा पृथ्वीमा। यिनमा यदि थरीका मानिसमा जसको दृष्टि बराबर छ। सुहृद भनेको कला भनिन्छ। सुहृद शब्दको यहाँ अर्थ गरिएको छ। सुहृद, अब सुहृद शब्दको अर्थ इति प्रत्युपकार अनपेक्ष उपकर्ता। सुहृद शब्दको अर्थ अर्काको उपकार गरे बापत त्यसको फल लिन इच्छा गर्दैन, फल नलिकन निष्काम भावले जसले हाम्रो हित गर्छ, हाम्रो हित गरिदिए बापत उसलाई केही चाहिँदैन, केवल हाम्रो हित मात्रै गरिदिन्छ भने त्यो चाहिँ सुहृद हो। हित गरे बापतको उसले लिने केही इच्छा गर्दैन, त्यो सुहृद हो। मित्रको हो अर्को मध्यस्थ भन्ने छ। मध्यस्थ भन्ने पनि चाहिँ अब मध्यस्थ भन्ने चाहिँ के हो भने उसको दुवैको, शत्रुको नि मित्रको नि दुवै पक्षको हित चाहने चाहिँ नि मध्यस्थ हो। मध्यस्थ भनेको उसले सबैलाई मिलाउन खोज्छ, त्यो मध्यस्थ हो। द्वेषकारी मान्छेहरू भयो, द्वेषीहरू, आफ्नो द्वेषीहरू र बन्धुहरू, आफ्नो आफन्त इष्टमित्रहरू र साधु सोपी। साधु भनेको जो शास्त्र अनुकूल आचरणमा हिँड्ने मान्छे साधु, जो शास्त्र अनुसार हिँड्दछ त्यो साधु, जो शास्त्रको प्रतिकूल अवस्थामा हिँड्दछ त्यो चाहिँ नि पापी। शास्त्रको प्रतिकूल, वेदको वचन विपरीत हुने पापी। यति मानिसमा समबुद्धि विशिष्टते, श्रेष्ठ पुरुषहरूको बुद्धि यतिमा समान दृष्टि जोसँग छ त्यो नै श्रेष्ठ हो। यति जम्मा संसारमा यति थरीका मान्छे हुन्छन्। को सुहृद 1, मित्र 2, अरी 3, उदासीन 4, मध्यस्थ 5, द्वेषी 6, बन्धु 7, साधु 8, पापी 9। 9 थरीका मान्छेले संसार भरिहाल्छ। 9 थरीका मान्छेले संसार भरिहाल्छ। सुहृद पनि हुन्छ, मित्र पनि हुन्छ, अरी पनि हुन्छ, उदासीन पनि हुन्छ, मध्यस्थ पनि हुन्छ, द्वेषी पनि हुन्छन्, बन्धु पनि हुन्छन्, साधु पनि हुन्छन् र पापी पनि हुन्छ। यति मानिसहरूमा जसको दृष्टि समान छ, यो साधु यो असाधु भन्ने जसको मनमा उठ्दैन, यो सुहृद यो उदासीन हो, यो शत्रु हो, यो मित्र हो, यो द्वेषी हो, यो बन्धु हो भन्ने त्यो भेद नगरिकन समान दृष्टि जब उत्पन्न हुन्छ त्यो चाहिँ नि समत्व बुद्धि भएको, त्यो ज्ञान विज्ञान तृप्त आत्मा रहेकोमा भनेको श्रेष्ठतम युग। उसले आत्मतत्व भन्ने बुझ्यो, कुटस्थ आत्मालाई आफू रूपले जान्यो, शरीर आदिलाई आफू भनेन, अहङ्कारलाई आफू भन्यो, अहङ्कार भन्दा म अहङ्कार त हामीमा आरोपित एउटा चाहिँ नि एउटा गदा जस्तो। त्यो अहङ्कार शरीरमा त दुईटा मान्छे हुन्छ, एउटा अहङ्कारी मान्छे हुन्छ, अहङ्कारी मान्छे भित्र सकली मान्छे बसेको हुन्छ। सकली आफूले नम्बरको श्लोक भइसकेपछि अब यहाँ चाहिँ नि 10 नम्बरको श्लोकमा चाहिँ जब योगी युजित सततम, यो त युञ्जाने यो प्रसङ्ग आयो। अब त्यस्तो कुटस्थ, अब ज्ञान विज्ञान तृप्त आत्मा कुटस्थ विजित हुन नसक्ने छ त साधनामै लागेको छ भने त्यो मान्छेले चाहिँ के गर्नुपर्छ त भन्दा सततम भनेको निरन्तर आफ्नो मन अन्तस्करणलाई चाहिँ रहस्य स्थित, रहस्य भनेको एकान्त रहस्य स्थित एकान्त पारोस्, द्वैत नसम्झियोस्। द्वैतसित वनमा मात्रै बस्नु एकान्त होइन, संसार द्वैत हो। यो द्वैतमा पनि बहिर्मुखी दृष्टि नगरोस्। दृष्टिलाई अन्तर्मुख गरे बित्तिकै रहस्य स्थित हो, एकान्तमा रह्यो हो, एकाकी यतचित्तात्मा निराशी र परिग्रह। मनलाई चाहिँ आत्मा म द्रष्टा स्वरूप अरू केही होइन रहेछु भन्ने यो कुरा मनमा स्थित गरे, यादै बाहेक मनमा अरू द्रष्टादेखि बाहेक अरू केही होइन रहेछ। यसैमा दृढ हुनु पर्यो। केही ध्यान गर्ने भन्नाले म आत्मा स्वरूप रहेछु। यो अहम ग्रह उपासना भन्छन् यो वेदान्तको शब्दमा। अहम ग्रह भनेको आफूलाई आत्मा रूपले स्वीकार गर्ने, शरीर रूपले होइन। म भनेको शरीर हुँ भन्ने बुद्धि अहम ग्रह होइन। आत्मा स्वरूप हुँ भन्ने चिन्ता गर्यो भने बाहिरी पदार्थमा आश गरिन्जेल त्यो आशी हुन्छ, निराशी होइन। बाहिर पदार्थको आश मरेको मान्छे निराशी हो। अपरिग्रह भनेको इसारा